नमस्कार। उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार अनि स्वागत छ। शिलापत्र.com र स्रष्टासँग शिलापत्र नियमित साहित्यिक श्रृङ्खलाबारे शिलापत्र.com का कार्यकारी सम्पादक डिल्ले आचार्यले यहाँहरूलाई बताइसक्नु भएको छ। स्रष्टासँग शिलापत्र नियमित साहित्यिक श्रृङ्खलाको संयोजक हुनुको नाताले म केही कुरा छोटोमा समयको पाबन्दीलाई मध्यनजर गर्दै राख्न चाहन्छु। नेपाली साहित्यको सम्वर्धन र स्रष्टाको सम्मानका खातिर हामीले यो श्रृङ्खला सुरु गरेका हौँ। हामी अहिले चौथो श्रृङ्खलामा आइपुगेका छौँ। पहिलो श्रृङ्खला हामीले समयचेत र समकालीन कविता शीर्षकमा गरेका थियौँ। त्यसमा कवि मोबिला, कवि सङ्गीत श्रोता र कवि नवराज पराजुली प्रस्तुत हुनुभएको थियो। त्यसै गरी दोस्रो श्रृङ्खला हामीले कवितामाथि नै गरेका थियौँ। त्यसमा श्रवण मुकारुङ, त्यसै गरी उषा शेरचन र भुवन हरि सिग्देल उपस्थित हुनुभएको थियो। त्यसै गरी तेस्रो श्रृङ्खला हामीले साहित्यको अर्को विधा गजलमा गरेका थियौँ। त्यसमा भूत राणा, प्रकट पङ्गेनी शिव र सुमन स्मारिका प्रस्तुत हुनुभएको थियो। यसअघिका कार्यक्रमहरू रचना वाचन केन्द्रित भएका कारण त्यही अनुसारको उपस्थिति थियो र यसपटक हाम्रो रचना वाचन भन्दा पनि बहस गर्ने, मूलतः आख्यानमा वाचन भन्दा आख्यानसँग सम्बन्धित बहस बढी रुचिकर हुन्छ भन्ने लाग्यो र हाम्रो फेसबुक पेज लगायत अन्य अडियन्सहरूले, पाठकहरूले नेपाली आख्यानको विषयमा पनि गर्न पर्यो भनेर अहिले हामीले यहाँ उपस्थित हुनुभएका हाम्रा स्रष्टाहरूको नाम पटक पटक लिनुभयो र हामीलाई लाग्यो यो पनि एउटा महत्त्वपूर्ण आम मानिसलाई गहिरो प्रभाव पार्ने विधा हो। यस अर्थमा यो बहस स्वाभाविक र आवश्यक छ भन्ने लागेर हामीले कुन विषयमा बहस गर्दा चाहिँ बढी प्रभावकारी हुन्छ त भन्दाखेरि हामीले आञ्चलिकता रोज्यौँ। आञ्चलिकता रोज्नुको कारण अहिले पछिल्लो समय यो बहसको विषय छ। यसमा विभिन्न खाले मतहरू आएका छन्। यसमा आञ्चलिकता अनिवार्य हो या होइन, आञ्चलिकताले पार्ने प्रभाव के हुन सक्छ भन्ने बारे विभिन्न लेखक, समीक्षक, समालोचकहरूले विभिन्न तर्क वितर्क गरिरहेका परिवेश बीच हामीले यो विषय छनौट गरेका हौँ र यो विषयमा हामीले अघि नै हाम्रा कार्यकारी सम्पादकले भनिसक्नु भएको छ। राजन मुकारुङ दाइका बारेमा उहाँ आख्यान मात्रै होइन, उहाँका कविता कृति पनि सम्भवतः 5वटा कि 5वटा प्रकाशित भइसकेको छ। पछिल्लो समय उहाँको प्रकाशित कविता सङ्ग्रह हाटा जाने अघिल्लो रात हो। यसले बजारमा पाठक वृत्तमा राम्रो प्रभाव पारेको हामीले बुझेका छौँ। त्यसै गरी अमर नेउपाने, जसलाई हामी साहित्य प्रेमी सबैले चिन्छौँ, उहाँको सेतो धरतीले मदन पुरस्कार पाएको हो र त्यसको उहाँको अहिले भर्खरै गुलाबी उमेर उपन्यास प्रकाशित छ। त्यसै गरी कुमारी लामा, उहाँ पछिल्लो समय मूलतः आलोचनात्मक चेत राख्ने र वर्गीय अथवा सामाजिक विभेद र असमानताका विरुद्ध सशक्त कलम चलाइरहनु भयो कि मूलतः उहाँले निबन्ध विधामा उहाँको एउटा निबन्ध सङ्ग्रह प्रकाशित छ, उज्यालो, म जहिले पनि झुकिन्छु, उज्यालो अन्धकार, उहाँको निबन्ध सङ्ग्रह प्रकाशित छ। हामी सबैले चिनेकै पढेकै स्रष्टाहरू हुनुहुन्छ। अब यो परिचयलाई निकै भद्दा नबनाइकन र यो कार्यक्रमलाई पनि हामी ज्यादा औपचारिकको नाममा भद्दा नबनाउने प्रयत्न गर्दैछौँ। तपाईँहरूका मनपर्ने लेखक, साहित्यकार यहाँ हुनुहुन्छ। तपाईँहरूले आफ्ना जिज्ञासा पनि यहाँ राख्न सक्नुहुनेछ र सँगसँगै हामी राजन दाईका केही कविता पनि सुन्नेछौँ। अमर दाईलाई मैले फोन गरेर भनेको थिएँ, दाई कविता पनि भन्नुपर्छ भनेर। केही कविता छन्, म आख्यान पनि का टुक्रा पनि छन् भन्नुभएको छ। त्यसै गरी कुमारी लामासँग पनि उहाँका छन् भनेदेखि निबन्धका कुनै कण्ठस्थ कुनै लाइन अथवा कुनै केही छन् भने सुन्नेछौँ र त्यही माथि बहस गर्नेछौँ। सुरुमा हामीले रोजेको विषय आञ्चलिकता। धेरैलाई आञ्चलिकताबारे पढाइ पनि हुने गर्छ। साहित्य प्रेमी र साहित्य अनुरागीहरूलाई आञ्चलिकताबारे थाहा पनि होला, तर कतिपयले हामीलाई सोध्नु भएको छ, खास आञ्चलिकता भनेको छ, यो आञ्चलिकता भनेको चाहिँ के हो होइन, धेरैले नबुझेको जस्तो। अब उहाँहरूको पढिरहनु भएको छ, मन परेको छ, पात्र पनि मन परेको छ, परिवेश पनि मन परेको छ, तर उहाँहरूले आञ्चलिकतामा लेखिरहनु पनि रहनु भएको छ। तर आञ्चलिकता भनेकै चाहिँ के हो त
भन्ने धेरैमा जिज्ञासा छ। सर्टकटमा मैले बुझेको अनुसार आञ्चलिकता भनेको त्यो हो, कुनै पनि भूगोल, जाति, कुनै निश्चित ठाउँको, समुदायको रहन सहन, वेशभूषा लगायत चालचलन, मनोविज्ञान लगायत सबै कुरालाई समेटिएको सिर्जना चाहिँ त्यो चाहिँ आञ्चलिक हो र त्यसलाई चाहिँ आञ्चलिकता समेटिएको सिर्जना भनिन्छ। मैले यति बुझेँ र यहाँ होनहार साहित्यकारहरू हुनुहुन्छ, उहाँहरूबाटै म अलिकति यो बहसलाई अगाडि बढाउन चाहन्छु। खासमा म कुमारी लामाबाट सुरु गर्दै जान्छु। खासमा आञ्चलिकता धेरैलाई अन्यल भाव र अलिकति तपाईँको बुझाइमा आञ्चलिकता के हो र यसको अभ्यास के कसरी भइरहेको छ? मलाई त अहिले आञ्चलिकता के हो अलिकति कुरा गरौँ न। धन्यवाद। उपस्थित सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ दुईजना मेरा समकालीन र अग्रज दाजु हुनुहुन्छ, विद्वान व्यक्तित्वहरू सम्पूर्ण यहाँ हुनुहुन्छ। म यो विषयमा पूर्ण रूपमा जानकार भएर मैले एकदम ठुलो थेसिस गरेर अथवा भयङ्कर ठुलो रिसर्च गरेर यहाँ बोल्न उपस्थित भइरहेकी छैन। मैले आफ्नो अध्ययन, मेरो आफ्नो लेखनको दायरा र पढ्दै आएका कुराहरूको सन्दर्भको आधारमा रहेर मैले आञ्चलिकताका विषयमा केही बोल्न तयार भएकी हुँ। यहाँले पनि थुप्रैवटा कुरा भनिसक्नुभयो। आञ्चलिकता भनेको त या कुनै स्थान विशेष, कुनै भूगोल, कुनै परिवेशलाई सचित्र वर्णन गरेर र त्यहाँको पात्र र त्यहाँको पात्रको अनुभूति, त्यहाँको जीवन, त्यहाँको जीवन्त भोगाइ सँगसँगै भाषा, त्यहाँ बोलिने एउटा विशेष किसिमका भाषाहरूको प्रयोग, संस्कृति र जीवनका बहिङ्गम विभिन्न किसिमका आयामहरूलाई साथै ल्याएर यदि त्यहाँ सृजना हुन्छ भने त्यसलाई चाहिँ सम्भवतः आञ्चलिक लेखन, आञ्चलिक आख्यान भनिन्छ भन्ने मेरो बुझाइ हो। र नेपाली साहित्यमा र विश्व साहित्यमा हेर्दा पनि आञ्चलिक लेखनको अथवा यसलाई रिजनल राइटिङ अथवा लोकल कलर भन्ने मेरो बुझाइमा छ। मलाई चाहिँ आञ्चलिकता भन्दा पनि स्थानीयता भन्दा अझ बेसी सहज महसुस गर्छु। किनभने स्थानीयता भन्ने बित्तिकै त्यहाँको स्थानीय सुवास, स्थानीय माटो, स्थानीय भाषा, स्थानीय संस्कृति लगायतका बृहत आयाम त्यसले समेट्ने गर्दछ। त्यसले गर्दा स्थानीय सुवास भएको र स्थानीय स्पर्श भएका रचना, मूलत आख्यानलाई चाहिँ स्थानीय विशेषता सहितको आख्यान भनेर भनिन्छ भन्ने मेरो बुझाइ हो। अब यसको अभ्यासको कुरा गर्दा पहिला त अब यसकै कुरा गरौँ। हजुर, मूलत कुनै ठाउँ विशेष ठाउँ एक्जाम्पलको रूपमा लिँदाखेरि अब हाम्रो राजन दाइ यहीँ हुनुहुन्छ, उहाँको दमिनी वीरलाई लिन सक्छौँ। भोजपुरको एउटा विशेष ठाउँ छ जहाँका पात्रहरू जीवन्त छन्, त्यहाँ बोलिने त्यहाँ बोलिने त्यो खाटी भाषाको प्रयोग भएको छ। मलाई लाग्छ त्यो एउटा आञ्चलिक अथवा स्थानीय सुवास भएको लेखन हो। हुन्छ, हामी यसको नेपालमा आञ्चलिकताको अभ्यास बारेमा हामी यस पछाडि छलफल गर्दै जानेछौँ। म अमर दाइसँग, दाइका कृतिहरू मैले प्राय पढेको छु, एउटा चाहिँ छुट्या छ। आञ्चलिकताको बारेमा तपाईँको धारणा एकपल्ट पहिला सुरुमा त्यसैबाट जाउँ अनि पछि अरू कुरा गर्दै जाउँला। धन्यवाद भाइ, सबैजनालाई नमस्कार। अघि तपाईँले र कुमारीजीले भनिसक्नुभयो आञ्चलिकताको बारेमा, त्यही नै हो आञ्चलिकता भनेको। अनि अर्को कुरा चाहिँ अब आञ्चलिकताको मलाई कस्तो लाग्यो भने हामी जति लेख्दिन आञ्चलिकता भने पनि अथवा स्थानीयता जे शब्द प्रयोग गरे पनि हामी लेखिरहेका हुन्छौँ। किनभने हामी यो भूगोलको कुनै न कुनै ठाउँमा जन्मिएका हुन्छौँ, हुर्किएका हुन्छौँ। त्यहाँको रहन सहन, भाषा, शैली, लवज, वेशभूषा, खानपान, त्यहाँको स्थानीय चाडपर्व, हरेक परम्परा, संस्कृति, सबै कुराहरू हुन्छ। ती कुराहरू सँगसँगै हामीले खाना मात्रै खाएर हुर्केका हुँदैनौँ, हामीले सँगसँगै त्यहाँको संस्कृति पनि खाएर हुर्केका हुन्छौँ, परम्परा पनि खाएर हुर्केका हुन्छौँ। त्यसै अनुसार हामी जिएका हुन्छौँ, हुर्केका हुन्छौँ, बढेका हुन्छौँ। तर हामीलाई संस्कृतिले, माटोले, भूगोलले हामीलाई सिकाउँदै गएको हुन्छ। त्यो नै आञ्चलिकता हो। र जुनसुकै लेखकले लेख्दिन भने पनि कहीँ न कहीँ त्यो आञ्चलिकताको केही न केही झलक चाहिँ आउँछ।
बढी अब सचेत रूपमा म यसरी नै लेख्छु, एकदमै यहाँको टिपिकल चाहिँ समाजलाई म चित्रण गर्छु अथवा यहाँको मानिसको मनोदशालाई चित्रण गर्छु भन्दाखेरि विशेष रूपले आउने भयो। तर जतिसुकै चित्रण गर्दिनँ भने पनि आञ्चलिकता जोसुकैको पनि आउँछ भन्ने मलाई लाग्छ। हुन्छ, नचाहेरै पनि आञ्चलिकताको अभ्यास गरिएकै हुन्छ भन्ने दाइको तर्क। राजन दाइ अलिक बढी आञ्चलिकताको प्रयोग गरिरहनु भएको भन्ने त्यो आउँछ। यसमा राजन दाइकी चाहिँ अब यो विशेष त अब आञ्चलिकता भन्ने शब्दसँगै मेरो पहिलेदेखि नै विमति छ कि खासमा चाहिँ यो चाहिँ मेरो पोलिटिकल्ली विमति हो। यो राजा महेन्द्रले 14 अञ्चल 75 जिल्ला बनाएपछि यो अञ्चल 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 भन्ने भयो। तर त्यो अञ्चल पनि खास विशेष त्यसलाई के आधारमा बनाइयो त भन्ने खासै वैज्ञानिक थियो जस्तो पनि लाग्दैन। न भाषाको आधारमा बनाइएको थियो, न कुनै एउटा सांस्कृतिक आधारमा बनाइएको थियो, न कुनै एउटा ढङ्गले बनाइएको थियो। त्यो बनाइएको थिएन, एउटा पोलिटिकल एजेन्डाको रूपमा बनाइएको थियो। र अहिले चाहिँ यो पछिल्लो समय आउँदाखेरि आञ्चलिकता भन्दाखेरि त्यो महेन्द्रको अञ्चलमा दिमाग गइहाल्दो रहेछ र अलिअलि नमिठो लागे जस्तो भइहाल्दो रहेछ कि होइन। कुमारीले भने जस्तै यो स्थानीयताकै कुरा हो हामीले गर्न खोजेको चाहिँ। यो आञ्चलिकता भन्ने शब्द र यसको उदार्थ चाहिँ के हो भन्दा पोलिटिकली रूपमा चाहिँ यो भन्ने हो भने अहिले जुन आञ्चलिकता भनिरहेको छ यो हेजोमनी पनि हो। यो चाहिँ सेन्टरले, केन्द्रले सीमान्तमा पारिएका मानिसहरूका तपाईँको विचारधारा, जीवन पद्धति, बाँच्ने शैली होइन, जीवन दर्शन हुन्छ, उनीहरूको आफ्नो लोक लयहरू हुन्छ, त्यो माथि चाहिँ तिमीहरूको चाहिँ यो छुट्टै छ भनेर गरिने त्यो अनि अलिक पर राख्ने त्यो एउटा हेजोमनी पनि हो। यो पोलिटिकल हेजोमनी पनि भन्दा पनि हुन्छ यसलाई। तर हामीले बहस गर्न खोजेको चाहिँ के होला भने तपाईँहरूले बहस गर्न खोजेको चाहिँ नेपाली साहित्यमा हाम्रा स्थानीय स्वरहरू कति आए अथवा आए कि आएनन्, आउँदा कसरी आउनु पर्थ्यो भन्ने विषय नै होला भन्ने लाग्छ मलाई चाहिँ। त्यो तपाईँहरूको उद्देश्य चाहिँ एकदमै सुन्दर हो भन्ने लाग्छ र यो बलियो उद्देश्य हो भन्ने लाग्छ होइन। तर त्यही आञ्चलिकता शब्दले चाहिँ मेरो सुरुमै दिमाग चाहिँ अब त्यो शीर्षक हेर्दै दिमाग चाहिँ अलिअलि रिङ्ग्याएकै हो। अब के बोल्नुपर्ने होला भनेर पहिले मैले यो एन्सियल लिटरेचर फेस्टिभलको ताका पनि आञ्चलिकता शब्दमाथि मैले बोलेको थिएँ, बहस गरेका थिएँ। र यो अब अञ्चल नभनौँ, हामी त गणतन्त्रको लागि गइसक्यौँ, यत्रो आन्दोलनमा अगाडि बढिसक्यौँ होइन, यत्रो बगावत भइसक्यो मुलुकमा भने अब यसलाई त्यो ढङ्गले गरौँ भनेर सङ्घीयताको प्र्याक्टिस पनि त्यसैबाट नै एउटा उठ्न चाहिँ उठ्या हो होइन। अब सिधा रूपमा भन्नुपर्दा चाहिँ के हो त भन्दाखेरि भनेको निश्चित एउटा क्षेत्र अथवा भूगोल जहाँ केही सघनता छ, अथवा जातिको रूपमा भन्नुहोस् अथवा भाषाको रूपमा भन्नुहोस् अथवा सांस्कृतिक रूपमा भन्नुहोस् अथवा जीवन पद्धतिको रूपमा भन्नुहोस्, बाँच्ने शैलीहरूका रूपमा भन्नुहोस्, केही सघनता छ भने त्यसलाई हामी हिजोको भाषामा आञ्चलिकता भनौँला। आज हामीले अलिकति अघि बढेर भन्दाखेरि त्यसलाई स्थानीयता पनि भनौँला, स्थानीय स्वाद पनि भनौँला होइन, त्यो स्थानीयताको स्वाद पनि भनौँला। त्यो जीवन प्रक्रिया र पद्धतिलाई प्रतिनिधित्व गर्ने स्वर अथवा आवाज अथवा शैली, लेखन जे भन्नुहोस्, प्रयोग चाहिँ त्यो स्थानीयता हो होइन, त्यो लोकालिटीकै कुरा भयो। त्यो चाहिँ के छ भन्दाखेरि भनेको अहिलेसम्म त्यसलाई खास वैज्ञानिक ढङ्गले अथवा त्यसलाई व्याख्यात्मक ढङ्गले, विश्लेषणात्मक ढङ्गले अथवा संश्लेषण गर्ने हरेक कोणबाट त्यसमाथि बहस भएको छैन। खासमा जतिसुकै हामीले फाइँ गरे पनि तपाईँहरूको यो नोटिस आइसकेपछि तल कमेन्टहरू पनि थुप्रै मैले हेरेको छु होइन, कमेन्टहरू पनि हेरेको छु। त्यो कमेन्टहरूमा ठुल्ठुला कुरा पनि गरिएको छन् होइन। यो अब यो कामै छैन, यो विषयमा बहस गर्ने कुरै होइन, अघि गइसक्यो भन्ने कुराहरू भएको छ। वास्तवमा त्यो होइन। यो स्थानीयताले अथवा हिजोको भाषाको आञ्चलिकता भनौँ, अहिलेको स्थानीयता नै भनौँ, यो स्थानीयताले गर्ने कुरा के हो त भन्दाखेरि भनेको अहिलेसम्म हामीले आम रूपमा सुन्न नपाएको तर आम मानिसहरूले बाँचिरहेको चाहिँ हो। आम मानिसहरूले बाँचिरहेको तर सुन्न नपाएको त्यो कुरा चाहिँ ल्याउने काम चाहिँ त्यो स्थानीय लेखनले गर्छ अथवा स्थानीयताको त्यो लेखनले गर्छ भन्ने कुरा हो। र पोलिटिकल रूपमा पनि साना साना समूहहरूले, साना साना पार्टीहरू बनाएर पनि तपाईँको एजेन्डा उठाइरहेकै छन् होइन। तिनका स्वरलाई कति सुनाइ होला, कति हुन्छ त्यो राजनीतिक कुरा भयो। तर हामीले स्रष्टाहरूले अथवा तपाईँको साहित्यको लेखन मार्फत गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि भनेको त्यो तल्लो तहको जुन कुराहरू अहिलेसम्म लेखिएकै छैन
अथवा त्यो कुरा आउन सकेकै छैन र आए पनि छिटपुट रूपमा आए पनि त्यसलाई घनीभूत रूपमा बहस चाहिँ गरिएको छैन, विमर्श भएको छैन हैन। अहिलेसम्म जे जति पढाइँदै होला, आञ्चलिकताको शीर्षकमा पढाइँदै होला, हाम्रा विश्वविद्यालयहरूका प्राध्यापकहरूले मेहनत गरिरहनु भयो होला, तर कुन थिममा रहेर हिजोको एउटै भाषा, एउटै देश अथवा एउटै भेषको फ्रेमबाट हामी पढाउँदैछौँ कि अथवा त्यहीँबाट खोज गर्दैछौँ कि होइन, नवीन ढङ्गले चाहिँ खोज्नुपर्छ। जुन कुरा चाहिँ आएकै छैन अथवा त्यो सौन्दर्य चाहिँ अथवा ल्याउन सकिएको छैन। अघि कुमारीले भने जस्तो त्यो सुवास, क्या त्यो माटोको सुवास भन्छौँ नि हामी, त्यो माटोको सुवास ल्याउन सकेका छ कि छैनौँ भनेर बहस गर्नेतिर लाग्यौँ भने चाहिँ यो सबभन्दा फेरि सुन्दर कुरा हो। यसले नेपाली साहित्यको अब नेपालको चाहिँ विशिष्टता पनि हो। त्यो चाहिँ अब 135-36 जाति, भाषा त्यति नै, संस्कृति त्यति नै, सभ्यता त्यति नै, प्रत्येक जातिले आफ्नो सभ्यता निर्माण गरेको छ, आबादी गरेको छ आफ्नो एउटा भूगोललाई हैन। त्यहाँ पिता पुर्खादेखिको रगत पसिना बगाएर बसेको छ र आफ्नो जीवनलाई एउटा परम्परागत रूपमा अथवा भन्नुहोस् अथवा जीवनलाई गतिशील बनाउने प्रक्रियामा उनीहरू बाँचेरै आएका छन्। ती कुराहरू सबैलाई लेखन गर्ने अथवा एक ठाउँ हामीले ल्याउन सक्ने हो भने त्यसले त नेपाली साहित्यलाई कहाँ घाटा गर्छ र, त झन् समृद्ध बनाउँछ, झन् बलियो बनाउँछ, झन् फराकिलो बनाउँछ नि त। त्यसकारण यो स्थानीयता चाहिँ यो आवश्यक विषय हो मेरो चाहिँ सन्दर्भमा भन्नुहुन्छ भने। धेरैले चाहिँ अब यो अनावश्यक भइसक्यो, एकदम बुढो भइसक्यो भन्ने बहस गरिरहेको देखेको थिएँ। तर यो बुढो त कि यो बच्चा नै भएको छैन खासमा भन्नुहुन्छ भने, यो त भर्खर जन्मिने क्रममा छ मेरो चाहिँ अर्थमा। र यो यस्तो विषयमा तपाईँले जुन एउटा बहसको सुरुवात गर्नु, त्यसको लागि चाहिँ म शिलापत्र.comलाई धन्यवाद दिन्छु। दाइले भन्नुभएको छ आञ्चलिकता, अब यो अञ्चल प्रशासनिक तत्कालीन प्रशासनिक विभाजनसँग यो आञ्चलिकताको सम्बन्ध के कति छ त्यो बारेको बहस फेरि अर्कै होला। तर दाइले अघि भन्नुभयो, कसैले कमेन्ट गरेको देखेको थिएँ, धेरै बहसहरू भयो त्यहाँ। हामीले फेसबुक पेजमा राखेको ठाउँमा पनि निकै राम्रो बहस भएको छ। आञ्चलिकतालाई चाहिँ कतिपय जातिवादीहरूले, जातको मुद्दा उठाउनेहरूले चाहिँ यसलाई चाहिँ अभियानको रूपमा बढी प्रयोग गर्नका लागि चाहिँ अब आञ्चलिकता वा स्थानीयता त्यसलाई चाहिँ बढी प्रयोग गरेका छन् भन्ने टिप्पणी चाहिँ अब दाइले पनि पढ्नु भएको छ, मैले पनि पढेको थिएँ। यसमा चाहिँ दाइको के तर्क हुन्छ? यो के हो भने नि, अब त्यो टिप्पणीकर्ताहरूको अब अहिले नामै त नलिउँ, तर उहाँहरूले बाँचेको जीवन, उहाँहरूले धारण गरेको पदहरू हेर्दा पनि उहाँहरूले यो विषयमा बहस गर्ने कुरै होइन। उहाँहरूलाई त्यो घिन लाग्छ कि त्यस्तो कुराहरू भनेको। किनभने जब मानिसले 5 स्टार होटलहरूमा सङ्गत गर्छ नि, त्यहाँको टेबलहरूसँग सङ्गत गर्न थालेपछि, त्यहाँको काँटा चम्चासँग सङ्गत गर्न थालेपछि तलको डाडु पनि बिर्सिन्छ। त्यो स्वाभाविक कुरा हो हैन। त्यसले गर्दाखेरि उहाँहरूलाई त्यो अब डाडु पनि अथवा हाम्रा आमाहरूले तपाईँको त्यो हाँडीमा भुटेका मकैहरूको त्यो स्वादहरू उहाँहरूले बिर्सिनुहुन्छ अथवा त्यो प्रति उहाँहरूलाई घृणा पनि हुन्छ। अनि अर्को थरी चाहिँ के छ भने यो मैले अघि त्यो हेजोमनीको पनि कुरा गर्दै थिएँ। मानिसलाई बडो आफूलाई महान दरिनको लागि, आफूलाई सुप्रिम दरिनको लागि चाहिँ त्यस्ता तल्लो तहका भुइँका मान्छेहरूका कथा मन नपर्ने अथवा त्यो प्रति एकदम घिन लाग्ने हैन। अनि रातारात हामी चाहिँ तपाईँको अब 5 हाम्रा पात्रहरू चाहिँ रातारात यति छिटो परिवर्तन हुनुपर्ने र 5 स्टार होटलहरूमा प्रवेश गरिहाल्नुपर्ने हैन। राम्ररी तपाईँको साँच्चै भन्नुहुन्छ भने नुन कति प्रतिशत लाएर चिया बनाएर खानुपर्ने हो त्योसम्म ज्ञान नभइरहेको हाम्रो तलको भुइँ छ, ग्राउन्ड छ। तर हामीलाई बडो अब अहिले माथि अर्कै अब हाम्रो अब कफी सपहरू छन्, कफी सपमा बसेर हाम्रो तुरुन्तै छिटो हाम्रो पात्रहरू त्यसरी विकसित भइरहेका छन्। यो एउटा मनोविज्ञान हो। यो मनोविज्ञानले चाहिँ के गरिरहेछ भन्दाखेरि भनेको हाम्रो जे कुरा आउनु पर्ने हो, जे कुरा ल्याइनु पर्ने हो, त्यो कुराहरू ल्याउनको लागि चाहिँ निषेधको कुरा भइरहेछ हैन। शक्ति छ, शक्ति चाहिँ कहाँ छ त भन्दा शक्ति तपाईँको सबै कुराहरू निर्माण कहाँबाट भइरहेछ भन्दा भनेको कहीँ न कहीँ 5 स्टार होटलको तपाईँको टेबलबाट भइरहेछ, कुनै न कुनै एउटा त्यो कुनाबाट भइरहेछ, एउटा कोठाबाट भइरहेछ। सिसाको महल भित्र बसेर नेपाली समाजको व्याख्या गर्ने चिन्तकहरू छन्। यो त्यही चिन्तकहरूलाई हो हामीले अहिले फलो गरिरहेको हैन। हामी बडो उहाँहरूलाई हामी सम्मानपूर्वक गरिरहेका छौँ, तर उहाँले कति भुइँ टेक्नु भयो, उहाँले कति काँडाको घोचाइ सहनु भएको छ, नेपाली भुइँको धुलो कति पाइला टेक्नु भएको छ भनेर सोध्यौँ भने हामीसँग त्यो उत्तर आउँदैन। तर उहाँहरूलाई नै हामी के गर्छौँ, नेपाली समाजका व्याख्याता, विश्लेषक, ज्ञानी, महान सबै पुरुष
अथवा व्यक्तित्व अथवा महिला जे भन्नुहोस् त्यसरी हामीले व्याख्या गरेर गइरहेका छौँ। र त्यसो भइसकेपछि त के हुँदो रहेछ अनि फेरि सजिलो गरी उहाँहरूले फेरि के गरिदिनुहुन्छ भने यो बसहरू हामीले जब ल्यायौँ भने अब यस्ता बसहरू तपाईँले उठाउनु ल्यायौँ भनेर अनि यसलाई अलिकति बस गर्न खोजेपछि अब यो बस कसरी रोकियो त, किन यत्रो समस्यामा आउन सके त नेपाली साहित्यमा भन्नु दलाल पुँजीवाद भन्ने एउटा ठ्याक्क लगाइदिनुहुन्छ बेला बिराइदिनु। त्यसले गर्दाखेरि सकिदियो होइन। अहिलेको त झन् यो सोसियल नेटवर्कहरूले त झन् यो बारेमा बहसै गराउन छोड्यो भनेर भन्यो। तर होइन रहेछ नि त, हामी थाहा पाउँदैछौँ त 12 वर्ष अगाडिको घटना अहिले किन रौतहटको जागेर आउँदैछ त, आउँदो रहेछ नि त, आउने दिन आउँदो रहेछ कि आउँछ। त्यसलाई तर के हो भन्दाखेरि भनेको बहस हामी कति गर्दैछौँ गराउँछौँ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। जसले जसो भनेर व्याख्या गरिए पनि यो वर्गका कुरा पनि हो। जहाँ हामी स्थानीयताको कुरा गर्छौँ त्यो वर्ग अलिकति आर्थिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा कहीँ न कहीँ तपाईँको उत्पीडनमा छ, कहीँ न कहीँ उनीहरू शासित भएर बसेको छ। त्यसकारण उनीहरूको स्वर, त्यो उत्पीडितहरूको स्वर, शासितहरूको स्वर चाहिँ अलिक सानो छ, मिहिन छ, उनीहरूलाई सुनवाई गरिएको छैन। माथि हर्ताकर्ताहरूले थिचिरहेको अवस्था छ। भएको यति नै हो र उहाँहरूले गर्ने प्रतिक्रिया त्यति नै हो। हस्, अब म अमर दाईको एउटा सेतो धरती धेरैले पढिएको भनेर त्यहाँकै मैले उदाहरण दिएको। सेतो धरतीमा अब त्यो देवघाट अनि बाल विवाह त्यसले निम्तने कुरा, त्यसमा पहाडी भूगोलहरूको बढी चित्रण छ। अरू पनि छन्, अब शैक्षिक उसमा करुणा कस्तुरीको कथा अर्कै छ। तपाईँले जुन प्रयोग गर्नुभयो त्यसमा चाहिँ अब यसलाई आञ्चलिकता भन्ने कि स्थानीयता भनेर चाहिँ म आफै कन्फ्युज हुन थालेँ अहिले राजन दाइ र कुमारी म्यामको कुरा सुनिसकेपछि। त्यो अभ्यास कतिको भएको आफूले ठान्नुहुन्छ र यो नेपालमा आञ्चलिकता नै भनौँ होइन, हाम्रो शीर्षकै त्यही छ। आञ्चलिकताको अभ्यास के कसरी भइरहेको पाउनुहुन्छ यहाँले अलिकति यहाँको दृष्टिकोणमा? अघि मैले भने नि हामीले जति लेख्दिन भने पनि हामीले आञ्चलिकता लेखिरहेका हुन्छौँ। कति सघन रूपमा लेख्ने या कति कम सघन रूपमा लेख्ने भन्ने कुरा अलग हो होइन। जस्तै अब तपाईँले सेतो धरती लेख्दाको कुरा गर्नुभयो, त्यो बेलामा अब मैले एकदम पुरानो समयको कुरा लेख्नु थियो। त्यो बेलाको संस्कृति परम्परा, त्यहाँको चाहिँ एउटा त्यो रुग्ण समाजको चित्रण गर्नु थियो। त्यो बेलाको जुन मैले स्थानलाई कास्की जिल्लालाई त्यसको परिवेश बनाएको थिएँ, त्यहाँको भाषिकालाई पनि लेख्नु थियो। त्यसकारण त्यो आफूले सकेको त्यसमा सघनता होस्, आञ्चलिकता होस्, त्यहाँको माटोको सुगन्ध आओस्, त्यो पुरानो समय आओस् जुन मेरो हजुरआमाले बाँचेको समय हो भनेर मैले अभ्यास गरेको थिएँ होइन। त्यो कति सफल भयो या कम सफल भयो, असफल भयो, त्यो मूल्याङ्कनको बाटो हुन्छ। र एउटा लेखकको रूपमा चाहिँ मैले एकदमै अभ्यासको सघन होस् भनेर अभ्यास गरेको हो। र नेपाली साहित्यमा यो आञ्चलिकता प्रारम्भकालदेखि नै, जस्तो कथाको रूपमा हेर्दाखेरि गुरुप्रसाद मैनालीको पालादेखि नै परालको आगोमा भन्नुहोस्, त्यो ती शब्दहरू चामेर गौँथलीले प्रयोग गरेका शब्द, अथवा नासो कथा सङ्ग्रहमै सुभद्रा र देवी रावणको कथामै हेर्नुहोस् त्यो आञ्चलिकता कस्तो लवज पाइन्छ। अझ परालको आगोमा त मलाई अझ आञ्चलिकता पाइन्छ क्या, त्यो मान्छेले बोल्ने लवजलाई, त्यो उनीहरूको फेरि उनीहरू कुन तहका हुन्, कुन वर्गका हुन्, कुन क्षेत्रका हुन् भन्ने कुरा सबै, अनि उनीहरूको अवस्था कस्तो छ, शिक्षा, सभ्यता, सबै कुराहरू चाहिँ त्यो बेलादेखि नै अभ्यास हुँदै हुँदै अझ ध्रुवचन्द्र गौतमको पालामा आउँदा अझ प्रगाढ भएको छ। विश्वप्रसाद कोइरालाको कथाहरूमा पनि पूर्वीय, जस्तो सुन्निमै उपन्यासमा पनि एकदमै त्यो मिथमा लेखिएको भए पनि त्यो कोशी वरिपरिको त्यहाँको आञ्चलिकता पाइन्छ। तर त्यो एउटा चाहिँ मिथमा लेख्दाखेरि पनि त्यसरी मानिसको आफ्नो परिवेशमा लेखकले घुसाइरहेको हुन्छ नि त। र अहिलेसम्म अब दमिनी वीरसम्म आउँदाखेरि, अझ नथियासम्म आउँदा, अथवा ऐलानीसम्म आउँदा होइन, अहिले आञ्चलिक आएको पछिल्लो उपन्यास सायद हुन्छ ऐलानीसम्म नै भनौँ न, यहाँसम्म आउँदाखेरि चाहिँ अझ प्रगाढ हुँदै आइरहेको जस्तो मलाई लाग्छ। भनेको म आञ्चलिकताबारे सघन अध्ययन अथवा त्यो प्रति सिरियस नभए पनि लेख्दै जाँदा काहीँ न काहीँको भाषा, काहीँ न काहीँको संस्कृति, काहीँ न काहीँको सभ्यता त आउँछ नि त। त्यो स्वाभाविक रूपमा त्यो आञ्चलिकता त हुने नै रहेछ। तर आञ्चलिकता भनेको पनि अघि राजन दाइले भन्नुभयो, खास भुइँ मान्छेको, सीमान्तकृत वर्गको भनेको शोषितहरूको, उत्पीडितहरूको भएको वास्तवमा वर्ग र जातमा त त्यो अर्को, जातले वर्ग निर्माण गरेको, वर्गले जात भन्ने अर्को फेरि बहसको विषय होला।
त्यो त्यहाँको सुगन्ध चाहिँ आएन। आउन त काठमाडौँको 5 स्टारकै लेख्दा पनि त फेरि त्यो पनि त एउटा आञ्चलिकतै होला। यसमा बहसकै विषय मैले होइन होला भनेपछि त नलेखौँ भन्दा भन्दै पनि हुँदो रहेछ हो होइन। त्यो सम्भ्रान्त मान्छे पनि त त्यसको नि त आञ्चलिकता हुन्छ नि त। त्यसको नि माटो त्यो त हावामा हुर्किएको त हुँदैन, त्यो पनि माटोमै हुर्किएको हुन्छ, त्यो पनि एउटा संस्कृतिमै हुर्किएको हुन्छ। त्यसको सम्भ्रान्त आउला, त्यसमा आइसियोस् गइसियोस् आउला होइन, त्यो अलिकति सम्भ्रान्त होला, त्यो नराम्रो होइन, त्यो आफैमा राम्रो हो। हामी पनि त्यही प्रक्रियामा मान्छे त सभ्य हुने सम्भ्रान्त हुने प्रक्रियामै हुन्छ नि त होइन। त्यो सँगसँगै हामीले तल्लो वर्गको चित्रण गरिरहँदाखेरि माथिल्लो वर्ग पनि त हुन्छ नि त। तल्लो वर्ग भइसकेपछि त माथिल्लो वर्ग हुन्छ, त्यहाँ शोषणको कुराहरू आउला अथवा चाहिँ सहानुभूतिको कुरा पनि आउला, हरेक कुराहरू आउला। त्यसकारण जुनसुकै मान्छेको पनि आञ्चलिकता हुन्छ। जब हामीले कुनै पात्र सिर्जना गर्छौँ भने त्यो पात्र कुनै भूगोलमा उभिएको त हुन्छ नि त, कुनै स्थानमा उभिएको हुन्छ, कुनै क्षेत्रमा उभिएको हुन्छ, उसको आफ्नै भाषा हुन्छ, उसको हरेक कुरामा हुन्छ नि आञ्चलिकता भनेको। खानेकुरा पनि आञ्चलिकता हुन्छ। हिमालमा खाने हेर्नुहोस्, पहाडमा खानेकुरा, तराईमा खानेकुरा, पूर्वमा खानेकुरा, पश्चिममा हामी यहाँ तिते फापर खाँदैनौँ, हिमालमा गयो भने तिते फापरहरू हुन्छ, त्यसको आफ्नै। त्यहाँ मुलालाई चोती भन्छ, त्यहाँ अर्कै भयो, आञ्चलिकता आइहाल्यो होइन। हामी यहाँ अर्कै होला, अब पूर्वको अर्कै छ, पश्चिमको अर्कै छ, जातीयता पनि आञ्चलिकता आइहाल्छ। हिमालका मान्छेहरू हिँड्दै चिन्छौँ, पहाडका मान्छेहरू चिन्छौँ, पूर्वका मान्छे चिन्छौँ, पश्चिमका मान्छे चिन्छौँ। एकछिन कुरा गऱ्यो भने तपाईँ फलान ठाउँको हो भनेर हामी, तपाईँ उता पूर्वतिरको हो, अरे हौ भन्यो भने हौ आयो भने पूर्वतिरको हो भन्छौँ होइन। पश्चिमतिरको भाषा फेरि होइन, जिन्दगी के घुम्याएको छ र, कर्णाली के घुम्याएको छ र, के जिन्दगी घुम्याएको छ भनेर कसैले भन्यो भने हामी कर्णालीको रहेछ, जुम्लाको रहेछ या डोल्पाको रहेछ भन्छौँ होइन। अथवा तराईतिरको फेरि अर्कै लवज हुन्छ, उनीहरूको वेशभूषा अर्को हुन्छ। त्यसकारण यो कुनै पात्र सिर्जना गर्न साथ त्यो स्थानीयता त आइ नै हाल्यो, तर कति प्रगाढ आउने, कति सघन रूपमा आउने या भन्ने कुरा चाहिँ फरक कुरा हो। कुमारी म्याम, नेपालमा आञ्चलिकताको अब हजुरको निबन्ध पनि मैले सबै त पढेको छैन, त्यहाँ पनि निबन्धमा पनि एउटा जुन समय चेत होइन, त्यो आलोचनात्मक चेत जुन उच्च चेतनाले मैले फिल गरेँ। तपाईँको बुझाइमा नेपालमा स्थानीयता / आञ्चलिकता कतिको अभ्यास भइरहेको छ र यो अभ्यास के चित्त बुझाउन खालको छ के कस्तो छ? धन्यवाद। म अमरजीको कुरालाई, अमरजीले जसरी एकदमै जनरलाइज फर्ममा भन्नुभयो नि, त्यसप्रति चाहिँ म त्यति धेरै सहमत छुइनँ होइन। किनभने एउटा लेखमा 2 लाइन कतैको भाषिका प्रयोग गर्यो भन्दैमा त्यसलाई आञ्चलिक लेखन भन्ने कि नभन्ने, मलाई लाग्छ त्यो एउटा बहसको विषय हो। म चाहिँ अलिक बेसी राजन मुकारुङ दाईसँग सहमत छु। दाईले जुन तल्लो वर्गको त्यो सुवासको कुरा गर्नुभयो नि, म त्यो प्रति अलिकति बेसी नजिक छु, इन्क्लाइन छु। किन भन्दाखेरि आञ्चलिकता अथवा स्थानीयता भन्ने बित्तिकै भाषाको मात्र कुरा आउँदैन। हेर्नुहोस् है, त्यो स्थान, त्यो परिवेश आइसकेपछि त्यहाँ हुने सामाजिक राजनैतिक कुराहरू पनि आउँछ, त्यहाँको आर्थिक स्थिति पनि आउँछ, त्यो मान्छेको वर्गको कुरा आउँछ, जसरी राजन दाईले भन्नुभयो। र म एउटा अब नेपालमा आञ्चलिकताको अभ्यासको कुरा गर्नुपर्दाखेरि अमरजीले केही उदाहरणहरू दिइसक्नु भएको छ होइन। 2018 सालमा लेखिएको शङ्कर कोइरालाको खैरिनी घाट भन्ने आख्यानबाट नै, आख्यानलाई निकै धेरैजनाले स्थानीयता सहितको लेखन भनेर भन्ने गरेको मैले सुनेको छु। मलाई लाग्छ त्यसकारण पनि आञ्चलिकता अथवा स्थानीयताको प्रयोग निकै अगाडिबाट भएर आएको छ। अब त्यसमा हामी अनेकन उदाहरणहरू लिन सक्छौँ होइन। तर पछिल्लो समयमा हेर्ने हो भने जसरी लिटल न्यारेटिभ भनेर फ्रान्सवा लियोटार्डले, हुन त यो उत्तराधुनिक सन्दर्भमा उहाँले त्यो कुरा ल्याउनु भएको थियो, लिटल न्यारेटिभ। अब ग्रान्ड न्यारेटिभको समय रहेन, अब ग्रान्ड न्यारेटिभ इज डेथ होइन, डेथ। अब यो चाहिँ समय लिटल न्यारेटिभको हो भनेको कुरा चाहिँ मलाई के जस्तो लाग्छ भन्दाखेरि राजन मुकारुङ दाइले अघि उक्काउनु भएको त्यो स्थानीय सुवास अब चाहिँ ठुलो ठुलो कुराहरू होइन कि बहुल विषय, बहुल चिन्तन, बहुल भाषा, यी कुराहरू, बहुल संस्कृति लगायतका कुराहरू चाहिँ अहिले आजको आवश्यकता भनेको त्यो हो। जसरी एकल भाषा, संस्कृति, एकल पोसाक, एकल चिन्तन, एकल हरेक कुरा एकल, एकदमै हेजिमोनिक, एन्टोनियो ग्राम्स्कीले युज गरेको शब्द हेजिमोनी भन्ने जुन शब्द छ, त्यो कुरा रान्दाले पनि युज गर्नुभयो। त्यो हेजिमोनाइज एउटा सोसाइटी जो थियो
त्यसबाट अलिकति अगाडि बढेको हो अहिले सोसाइटी र विभिन्न जाति वर्ग समुदायको अथवा भनौँ सबाल्टर्न र आञ्चलिक एउटै हो कि होइन, सबाल्टर्नले युज गर्ने उक्काउने कुरा र स्थानीय सुवास भएको लेखनले एउटै कुरा ल्याउँछ कि ल्याउँदैन त्यो अर्को फरक विषय हो, विषय हामी छलफल गर्न सक्छौँ। तर कुनै न कुनै रूपमा यदि त्यो भुइँ मान्छेको कुरा आउँछ भने त्यहाँ स्थानीय सुवास, उसले बोक्ने संस्कृति, उसले बोक्ने भाषा होइन, सँगसँगै उसको जीवन, उसको भोगाइहरू अगाडि आउँछन् र नेपालमा त्यो अभ्यास निरन्तर रूपमा भइरहेको छ। यदि इन्द्रबहादुर राईका कथाहरू हामी पढ्छौँ भने हामी जस्तै मैनाकी आमा भन्ने एउटा कथा छ, त्यो कथा दार्जिलिङको एउटा विशिष्ट किसिमको भाषा, विशिष्ट किसिमको जीवनशैलीसँग सामिप्य तादाम्यता राखेर त्यो कथा अगाडि बढेको छ। त्यसले गर्दा त्यहाँ आञ्चलिकताको सुवास प्रष्ट रूपमा हामी भेट्न सक्छौँ। त्यसै गरी अन्य धेरै छन्, जस्तो ध्वज गोदामेको घामका पाइलाहरू यदि हामी हेर्छौँ भने त्यहाँ प्रशस्त रूपमा स्थानीय सुवास हामी पाउँछौँ। र पछिल्लो समय 2060-65 पछि आएका अधिकांश लेखनहरूमा आख्यानको कुरा गरौँ अथवा कविताकै कुरा पनि, सम्भवतः कवितामा अलिकति स्पर्श मात्रै पाउन सक्छौँ, किनभने कविताको साइज हरेक कुरा सानो हुन्छ। त्यसले गर्दाखेरि र आख्यानमा चाहिँ प्रशस्त रूपमा हामी आञ्चलिकताको प्रयोग भएको, अघि मैले उदाहरण दिइसकेँ, राम दाईको दमिनी भिरको कुरा भयो अथवा उपेन्द्र सुब्बाको लाटो पहाडभित्रका यदि हामी कथाहरू हेर्छौँ भने त्यहाँ एउटा ससुराली भन्ने कथा छ, बहुत भयङ्कर सुन्दर छ। त्यहाँ चाहिँ त्यो पाँचथरको त्यो लिम्बू समुदायको सुन्दर तरिकाले त्यो ससुराली जाँदाको त्यो सांस्कृतिक पाटो, उनीहरूले प्रयोग गर्ने भाषा भाषिका, साथै त्यो ज्वाइँलाई चाहिँ हलो दिएर पठाउने, ल गएर यति जोतेर आऊ होइन, छोरीलाई आफै थकाएर लैजाऊ भन्ने किसिमको एउटा संस्कृति छ नि, त्यसको एकदम स्पष्ट रूपमा एकदम सुन्दर ढङ्गले प्रस्तुत गर्नुभएको छ। त्यस कारण मलाई लाग्छ अहिले पछिल्लो समयमा एउटा बहुल दृष्टि, बहुल सोच, बहुल भाषा र विभिन्न किसिमका राजनदायीको भाषामा भन्नुपर्दा त्यो ओझेलमा रहेका ती समुदायहरूको भाषाले एउटा अलिकति प्रकाशमा आएको अवस्था हो। मलाई लाग्छ यो एउटा आञ्चलिकताको सुन्दर अभ्यास भइरहेको क्रममा छौँ हामी। तपाईँले भन्नुभएकोसँग एउटा जोड्न चाहन्छु। त्यो अघि हाम्रो फेसबुक पेजमा धेरै कमेन्ट आएको मध्ये अघि इन्द्रबहादुर राईको कुरा गर्नुभयो। भारतका लेखकले भारतको स्थानीयताको बारेमा लेखेको कुरालाई नेपालका आञ्चलिकताका अभियन्ताहरूले, स्थानीयताका अभियन्ताहरूले चाहिँ त्यसको दिएर नेपालको चाहिँ बढी अपनत्व आफै लिन खोजे जस्तो पनि गर्छन् भनेर टिप्पणी भएको थियो। यो मेरो टिप्पणी होइन, त्यो टिप्पणीमाथि तपाईँको प्रतिक्रिया? हजुर, त्यो भन्नेले त के भन्छन् होइन, सबै भन्नेको पछाडि लाएर साध्य चल्दैन। हेर्नुहोस् है, इन्डियाको कुरा गर्नु पर्दाखेरि नि, जस्तो अमृता प्रितम भन्ने हामी अधिकांशले पढेका छौँ, तर अमृता प्रितम पनि रिजनल राइटर नै हो। उहाँले आफ्नो लेखनीलाई पन्जाबीमा लेखेर लेख्नु भएको हो नि त उहाँले त पहिला, तर उहाँका कविताहरू हिन्दी भाषामा ट्रान्सलेट भए पछि गएर सम्भवतः उहाँले हिन्दी भाषामा पनि लेख्नुभयो होला। त्यति पपुलर राइटर पनि रिजनल राइटर हो कि, बुझ्नुभयो नि, किनभने उहाँले विशिष्ट किसिमको त्यो भाषा शैली संस्कृति प्रयोग गरेर उहाँले लेख्नुभयो। त्यसै गरी अब हामी बिहारको इस्युलाई ल्याएर बिहारको भाषा, बिहारको जीवनशैली लेखेर मेन स्ट्रिममा ल्याएर प्रकाश पार्ने पहिलो लेखकको रूपमा फणीश्वरनाथ रेणुलाई लिइन्छ भारतमा। उहाँले त्यसरी रिजनल राइटिङलाई त्यसरी मेन स्ट्रिम राइटिङमा ल्याउनु भयो कि। अब यहाँ अहिले मेन स्ट्रिम र सबाल्टर्न भन्ने कुरा पनि मान्छेले यहाँ विभिन्न बहस गर्छन् होइन। अब सबाल्टर्न भन्ने नै छैन, मार्जिनलाइज भन्ने छैन, सबै मार्जिनहरू सेन्टर हुन् भन्ने कुरा आएर छ। तर कन्सेप्ट त रहेछ नि त सेन्टर र मार्जिनको अझै पनि होइन र। त्यसले गर्दा मलाई के लाग्छ भने अब भन्नेले भनिरहनुहुन्छ, तर भएको कुरा के भन्दाखेरि कुनै केही समुदाय त केही त भुइँ मान्छेहरू छन् नि, नआएको पनि हो नि त। यतिका लामो समयसम्म सयौँ वर्षको इतिहास पल्टाएर हेर्दाखेरि हामीले कतिवटा भाषा संस्कृतिलाई चाहिँ त्यो स्थान दियौँ, कति भाषा संस्कृति मूल भाषाको रूपमा लेखिए, पढिए, बुझिए त। अनि जब 60-65 पछि यति स्वरहरू बाहिर आए, त्यो आपत्ति गरिनुपर्ने अथवा आपत्ति मानिनुपर्ने अथवा त्यस्तो सीमान्तकृत भन्ने नै छैन होइन, सबै मूल भाषाहरू हुन्, मूल संस्कृति हो भन्ने कुरा मलाई लाग्छ त्यो एउटा आइडियल, कस्तो आइडियल पनि, कस्तो खालको आइडियल भने अलिक डिस्टोपिक सोचाइ पो हो कि भन्ने मलाई चाहिँ लाग्छ है। यथार्थलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। हुन्छ, यो बहस भएको कारणले यहाँ म खासै भन्ने पक्षमा छैन, उहाँहरूको कुरा सुन्ने नै पक्षमा छु र यहाँ बहसमै सहभागी हुन आउनु भएको कारणले रचना सुन्न मात्रै नभएर तपाईँहरूका पनि आफ्ना प्रिय लेखकसँग कुनै केही जिज्ञासा छन्, यो आञ्चलिकता जोड्नै पर्छ जबरजस्त भन्ने चाहिँ छैन, तपाईँहरूका लेखकसँग केही छन् भने तपाईँहरूलाई एकपल्ट हामी प्रश्न
राख्न अनुरोध गर्छु र यसलाई चाहिँ सहजीकरण गरिदिन म निर्भीक उहाँ सहजीकरण गरिदिनु होला। मनाउँदै त्यो पनि आउँदै हो। मलाई कहिले पनि आञ्चलिक हुँदैन। जस्तो अब इन्द्रबहादुर राईले दार्जिलिङको लेखे, अब राजन मुकारुङजीले भोजपुरको लेख्नुभयो, उहाँ कहाँ भोजपुरी मात्रै हो त? होइन। त्यस कारणले साहित्यमा आञ्चलिकता हुन्छ, तर साहित्यकार कहिले पनि आञ्चलिक हुँदैन, क्षेत्रीय हुँदैन, रिजनल हुँदैन। ऊ चाहिँ कालान्तरमा विश्वव्यापी भएर जान्छ। धन्यवाद। अब यो आञ्चलिकताको विषयमा बहस भइरहेको छ। मैले आफूलाई लागेको कुराहरू मूलतः तपाईँहरूमध्ये तिनैजनाले एन्सर दिए पनि हुन्छ अथवा अरू साथीहरूले मनन गर्दा पनि हुने विषय हो। साहित्य दुइटै तिनजनाले मूलतः आञ्चलिकताको विषयमा बहस गरिरहँदा तपाईँहरूले उठाएको कुराहरू सबै बेठिक छन् मैले भन्न खोजेको होइन। र साहित्य भनेको हामीले कुनै एक ठाउँ अथवा कुनै एउटा समुदाय, कुनै एउटा भूगोलको विषयमा हामीले जसरी बहस गरिरहेका छौँ त्यसले हामीलाई एकदमै सीमित बनाइदिन्छ जस्तो लाग्छ मलाई। जस्तो कि हामीले विश्वव्यापी रूपमा एउटा जनताका मुक्तिका कथाहरू, विश्वव्यापी रूपमा मानव सभ्यताका इतिहासहरू, ती नेपालको सानो भूगोलले पनि एउटा अर्थ त राख्ला। तर हामीले रसियन साहित्यहरू पढ्छौँ, चिनिया साहित्यहरू पढ्छौँ अथवा अमेरिकी साहित्यहरू अथवा जहाँका पनि साहित्यहरू पढ्छौँ, तिनीहरूले पनि यही ढङ्गले बहस गरे भने मलाई लाग्छ विकास हुन्थेन। र हामीले जति जति सानो सानो ठाउँमा गएर त्यसलाई बहस गर्दै जान्छौँ, हामीले सानो कुराहरूमा बहस गर्न थाल्यो भने हाम्रो दिमाग पनि एकदमै साँघुरिँदै जान्छ। जति सानो कुराहरूलाई हामीले लिएर आउँछौँ, सानो कुरा मेरै हो भनेर बारे टक्का गरेर आउँछौँ, मेरो कुरा मात्रै ठ्याक्कै मुक्तिको कुरा हो भनेर आउँछौँ, त्यसले हाम्रो दिमागलाई कति साँघुरो बनाइराखेको छ भन्ने कुराको प्रतिबिम्ब मलाई लाग्छ कहीँ न कहीँ यहाँ झल्कियो। त्यसले हामीलाई एकदमै साँघुरो बनाइदिन्छ, हाम्रो दिमागलाई, हाम्रो रचनाशैलीलाई, हाम्रो विश्वव्यापी रूपमा हेर्ने तरिकालाई एकदमै साँघुरो बनाइदिन्छ। मेरो चाहिँ साहित्यकारहरूलाई म आफैले चाहिँ त्यति साहित्य लेख्दिनँ, यद्यपि म पाठक हुँ, तर हामीले हेर्ने कुरालाई कसरी विश्वव्यापी बनाउने, कसरी एकदम धेरै माथिबाट हेर्ने, माथिबाट हेर्दाखेरि त्यो जुम गर्दै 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 जाने कुरा हो। त्यहाँनिर जुम गर्दै गर्दै त हामी जान सक्ने भयौँ, तर हामीले तलबाट फेरि हामीले माथि जाँदा त कति देख्छौँ? एकदमै थोरै देख्छौँ। तलबाट हामी जति माथि हेर्छौँ एकदमै कम मात्रै देख्छौँ। माथि त देखिँदैन। जब माथि डाँडामा गयो भने त्यसलाई तल तल देख्न सकिन्छ। त्यो विषयमा मैले भन्न खोजेको के हो भने हाम्रा चिजहरूलाई विश्वव्यापी बनाउनको लागि, हाम्रा साहित्य सिर्जनाहरूलाई विश्वव्यापी बनाउनको लागि हामीले मेरो आञ्चलिकता, मेरो स्थानीयता भन्यो भने हामी उक्लिने सिँढीहरू अथवा नेपालको साहित्यको उक्लिने सिँढी एकदमै कमजोर हुन्छ कि हामी उक्लिनै नसक्ने हो कि हामी त्यही कारणले नै थिचिरहेका अथवा उक्लिन नसकेको हो कि भन्ने विषयमा चाहिँ बहस हुनुपर्छ कि भन्ने विषय। यद्यपि मेरै कुरा पनि सबै कुराहरू म ठिक हो भन्ने कुरामा चाहिँ जाँदिनँ, किनभने मैले साहित्यलाई चाहिँ विश्वव्यापी रूपमा लेखेका सबै साहित्यलाई माया गर्ने मान्छे हो म, र कसैको पनि साहित्यलाई मैले यस्तो उस्तो भनेर त्यति धेरै कमेन्ट गर्दिनँ र आफूले त्यसलाई बोध गर्ने कुरा हो भन्छु मैले। धन्यवाद। अरू कोही हुनुहुन्छ? ए गुरु नमस्कार। मेरो चाहिँ राजन सरलाई प्रश्न, उहाँले सजिलोसँग बुझाउनु भयो आञ्चलिकता स्थानीयको यो जुन उहाँ राजनीतिक एकदम स्थानीय सीमान्तकृतको चाहिँ कुरा लेख्ने साहित्य लेखकको रूपमा चिन्नुहुन्छ तपाईँलाई, तर दमिनीको भिर मदन पुरस्कार पाएपछि र लोकतन्त्र स्थापना भएपछि हिजो अप्ठ्यारो बेलामा चाहिँ तपाईँले धेरै सीमान्तकृत कुरा बहसमा ल्याउनुहुन्थ्यो, लेख्नुहुन्थ्यो। अहिले यति खुल्ला सहज हुँदा चाहिँ राजन मुकारुङले गर्नुहुन्न, बहस लेख्नुहुन्न भन्ने कुरा मेरो मात्र प्रश्न होइन कि यो 3-4 महिना अगाडि एउटा कार्यक्रममै तपाईँको नाम भोटिङ भएर त्यहाँ बहस उठिएको थियो। त्यो एउटा जिज्ञासा मेरो तपाईँलाई। र अर्को एउटा जिज्ञासा के भन्दा आलाञ्चिकता बारेमा यो महेन्द्रले अञ्चल बनाएपछि मात्रै यो शब्द साहित्यमा प्रयोग भएको हो कि अथवा पहिले नै भएको हो? नेपाली शब्दकोशमा त्यसको शब्दको अर्थ के थियो? त्यो चाहिँ तिनैजना जसले दिए पनि हुन्छ, मेरो प्रश्न। र अर्को, अब कुमारी मिसले के अरे एउटा ग्रान्ड न्यारेसन र लोकल न्यारेसन र लोकललाई प्रयोग, उहाँको निबन्धमा त अब लोकल कुरो पनि आउँछ, ग्लोबललाई उसको कुरो पनि आउँछ होइन, हामीले पढ्दा अनुभव गर्न पाउँछौँ।
उहाँ के भन्छ लन्डन बेलायतदेखि उहाँको के भन्छ कुन गाउँसम्मको कुरा पनि आउँछ र तपाईँले जुन राजन मुकारङ सरको भावलाई समेट्ने गरेर अथवा स्थानीय भनौँ होइन यो दुईटै शब्दको अघि आञ्चलिक र स्थानीय स्ल्यास भन्नुभयो तपाईँहरू जस्तो लेखकहरू भएको ठाउँमा त्यो दुईटैको विकल्प अथवा म्याचिङ हुने अहिलेको समय सान्दर्भिक लोकतान्त्रिक समयमा त्यो शब्दको अर्को वैकल्पिक शब्द के हुनसक्छ तपाईँले भनिदिनु हस् धन्यवाद। अब पूर्वम सर अनि एउटा फेरि आञ्चलिकता चाहिँ कस्तो नजरियाबाट हो भन्ने कुरो चाहिँ मलाई थाहा पाउनु मन लागेको काठमाडौँको नजरियाबाट आञ्चलिकता हो कि दाइपोसबाट भन्छन् जिल्लामा ठिक छ पालै पालो नमस्कार म महेन्द्र राई छोटोमा भनिदिनु सुनसरीबाट यो आञ्चलिकताको नाममा अथवा स्थानीयताको नाममा हामी चाहिँ अलिकति यो अमर दाइको त्यो सेतो धरतीदेखि अहिले यो भुइँया हुँदै होइन अनि दाइको दमिने भिर हुँदै नथिया हुँदै अहिले ऐलानीसम्म आइपुग्दाखेरि चाहिँ इतिहास मात्रै पढ्नु परिरहेको छ क्या अलिक दुःख लागिरहेको साहित्यकारले त भोलिको पनि अलिकति बुझाउनु पर्यो नि त भोलि के गर्छ त यो समाजले अब भोलि कहाँ जाँदैछ त यो समाजले चाहिँ अब भोलि चाहिँ कहाँ पुऱ्याउँछ त होइन अनि इतिहास लेखिदिने अनि म साहित्यकार हो भनिदिने दुःखको कुरो के एउटा पात्र पक्रियो गयो अनि उसको दुःख सुखको बस्यो उसँग होइन मजाले के गरौँ अनि अलिकति बिम्ब थप्दियो अलिकति कला थप्दियो होइन अलिकति शब्दहरूलाई यताउता गरिदियो अनि उसको कथा लेखिदियो अनि त्यो साहित्य भयो म त इतिहास जस्तो लाग्छ। अनि आञ्चलिकता र स्थानीयताको नाममा हामीले इतिहास मात्रै पढ्नु परिरहेको छ। यो कुरालाई चाहिँ हाम्रो मान्यताहरूले हाम्रो अग्रजदाहरूले बुझेर चाहिँ समाजलाई चाहिँ अब समाज अहिले अब खल्ली बल्ली भन्ने यहाँ प्रत्येक समाज आइसक्यो होइन होइन सर्टकट गरौँ है मैले भन्न खोजेको के चाहिँ भने हामी अहिले अब ग्लोबलाइजेसनमा जाँदैछौँ त्यो समाज भोलि कहाँ जाँदैछ त त्यहाँ त देखाउने कि नदेखाउने साहित्यले क्या इतिहास लेखिदिने अनि म साहित्यकार हुँ भनिदिने मदन पुरस्कार पाइदिने होइन ठुल्ठुलो कुरा गरिदिने अनि त्यो चाहिँ इतिहास हो क्या त्यो इतिहासलाई हामीले स्वीकार्ने हो तर साहित्य त त्यो होइन मेरो आफ्नो विचार हो। त्यो कारणले दाइहरूलाई म के दाइ दिदीहरूलाई चाहिँ मेरो आग्रह के हो भने इतिहास मात्रै लेखेर साहित्यकार चाहिँ अलिकति नबनौँ कि हामी त पाठकको नजरमा होइन एउटा पात्र पक्रिदिने उसको इतिहास लेखिदिने अनि साहित्यकार भइदिने दाइहरूलाई यो कुरोमा अलिकति मनन गरिदिनु न बस गरिदिनु न म हार्दिक अनुरोध गर्छु। धन्यवाद। अब यता नमस्कार पुरुलम साहब मेरो नाम जस्तो यो आञ्चलिकताको विषयमा मैले फेसबुकको त्यो कमेन्टहरू पनि पढाएको थिएँ। एउटा समस्या म आफूले पनि देखिरहेको म आफू पनि विशेष गरी सीमान्तकृत विषयवस्तुहरूलाई उठाएर लेख्छु भन्ने लाग्छ। हामीले लेख्दाखेरि दुईवटा चिजहरूको समस्या मैले देखिरहेको छु जस्तो राजन दाई अमर दाई कुमारीजी हुनुहुन्छ जस्तो हामीले ल्याङ्ग्वेजको रूपमा जुन भाषा प्रयोग गर्छौँ नि त्यो भाषाले नेपाली भाषा बिगार्यो भन्ने बहस चाहिँ 22-23 सालतिरैदेखि उठ्या हो। आञ्चलिकताको घाँटी न्याकिनुको कारण चाहिँ त्यो थियो क्या कथ्य भाषा लेखिने कि लेख्य भाषा लेखिने भने यो विषयमा सिक्किममा पनि भयङ्कर ठुलो बहस छ जस्तो लाग्छ अहिले पनि मलाई होइन। एउटा कुरा त्यो चिज के हो हामीले जस्तो स्थानीय भाषाको रूपमा लेख्दाखेरि चाहिँ हामीले कथ्य भाषा प्रयोग गर्ने कि लेख्य भाषा प्रयोग गर्ने एउटा बहस त्यो पनि आवश्यक छ जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ सीमान्तकृत र आञ्चलिक फरक कुरा हो। सीमान्तकृत विषयवस्तु र आञ्चलिक विषयवस्तु फरक कुरा अथवा स्थानीय विषयवस्तु भनेको चाहिँ फरक चिज हो। काठमाडौँबाट विस्थापित भएर अथवा भागेर रसुवाको सरमथलीमा गएर बसेको एउटा डङ्गोलहरूको एउटा त्यहाँ भैरव गुठी छ ती भक्तपुरबाट गएका मान्छेहरू जस्तो रहनसहन उनीहरूको छ उनीहरूको पनि रहनसहन त्यही छ तर उनीहरूको भूगोल फरक छ परिवेश फरक छ भनेपछि सीमान्तकृत विषयवस्तु र स्थानीय विषयवस्तु चाहिँ फरक हो जस्तो मलाई लाग्छ है। यो दुईवटा कुराहरूमा चाहिँ अलिकति हामी अझै अलिकति केही बहस गरौँ कि हुन्छ हस् धन्यवाद। यो प्रतिक्रिया लिने क्रमलाई एकछिन हामी स्थगित गर्छौँ। हामी उहाँहरूको रचना पनि सुन्ने कार्यक्रम छ। यति सुन्दर टिप्पणी जिज्ञासा प्रश्न आयो यो बहसमा सकेसम्म मलाई सोध्न नपर्दै हुन्थ्यो जस्तो लागेको कुराहरू पनि यहाँहरूले उठाइदिनु भयो। म सुरुमा अब भूमिका नबाधिकन साहित्यकार आञ्चलिक हुँदैन साहित्य आञ्चलिक हुन्छ साहित्यकार आञ्चलिक हुनु हुँदैन भन्ने सरले परिचय अघि मैले
यस विषयमा म कि टिप्नु भएको छ तपाईँहरूले पनि भनेदेखि मैले बिचमा डिस्टर्ब गरिनँ। त्यस विषयमा तत्त विषयमा आफ्नो प्रतिक्रिया दिनुभयो भने। मैले अलि अगाडि बोल्नुपर्छ भन्ने लाग्यो। खरो खरो प्रश्न आयो, जिज्ञासा आयो, सुझाव पनि आयो होइन। अब त्यसमाथि अब यो त्यस्ता प्रश्नहरूको उत्तर दिन सक्ने सामर्थ्यबाट यति बेला मुलुकको कार्यकारी प्रमुखै भइन्थ्यो। त्यही नभएकै हुनाले साहित्यकार भएर दुःखका उतै दुःखी मान्छेहरूकै इतिहास लेख्दै नै बस्यो। खासमा चाहिँ यो भाषा चाहिँ पहिले हाम्रो उपेनजीले भन्नुभएको के भने अब मर्द भएदेखि बम पड्काइन्थ्यो, राजनीतिक परिवर्तन गरिन्थ्यो, नामर्द भयो, कविता लेख्न थालियो। यो सिधा कुरा के हो भने पहिलो जिज्ञासादेखि नै जान्छु होला जस्तो लाग्यो। ग्लोबल अब यो भूमण्डीकरण, अब यो ग्लोबलाइजेसन, यो अनेकौँ सिद्धान्तहरू आइरहेकै छन्। यसले भयङ्कर हाम्रो दिमाग खाइरहेछ कि। रसियन साहित्यले यसो भन्यो, अङ्ग्रेजी साहित्यले यसो भन्यो, फल्नाले यसो गर्यो, अनि उनीहरूको हामी यसरी पढिरहेछौँ। यो हाम्रो साना साना मान्छेका कुरा गरेर हामी कहिले पुग्ने विश्वमा भनेर बडो यो चिन्ता, यो एकदम जायज चिन्ता हो। तर यो चिन्ता चाहिँ सोकल चिन्ता हो। यो चिन्ता जनताको चिन्ता होइन, भई मान्छेहरूको चिन्ता होइन। चिन्ता कहाँनिर हुनुपर्छ भन्ने महत्त्वपूर्ण क्वेसन होला भन्ने लाग्छ। आज तपाईँलाई म यति बेलाको ठ्याक्कै यति बेलाको सानो उदाहरण मात्रै दिन्छु। भाषाका हिसाबले संसारलाई गाइड गर्ने दुईवटा भाषा होलान् जस्तो लाग्छ नेतृत्व गर्ने। अब धेरै बोल्ने हिसाबले भनौँ है, अङ्ग्रेजी होला अनि त्यस पछाडि तपाईँको चाइनिज नै होला। तर अहिले यति बेला देशपोसितो भन्ने एउटा गीत, त्यो स्पेनिस भाषाको गीत हो होइन। त्यो 6 अर्ब 40 करोड भ्युज भयो होइन, भएको छ अहिलेसम्म। हेर्नुहोस् है, भनेको 7 अर्ब हो पृथ्वीको जनसङ्ख्या। तपाईँ के चाहिँ हो अब यसबाट मात्रै हामी के कुरा ल्याउन सक्छौँ भन्दाखेरि भनेको त्यो स्पेनिस गीत हो, त्यो लोकगीत हो। फेरि त्यहाँको खास त्यो लोकगीत, त्यो लोक जीवनको फिलोसफी हो। उनीहरूको त्यो गीतमा प्रयोग भएका शब्दहरू पनि त्यहाँको लोक जीवनको फिलोसफी हो। तर के मात्रै गरिदिए भन्दाखेरि भनेको अहिलेको समय सुहाउँदो पुस्ताले के चाहन्छ भनेर त्यहाँ ऱ्याप पनि होले, पप पनि होले, ब्लुज पनि होले, ज्याज पनि होले, सबै गरे। तर त्यो खास चाहिँ त्यो स्पेनिस लोकगीत हो। त्यसलाई संसारले, म भाषा बुझ्दिनँ तर म पटक पटक सुन्छु त्यो गीत, पटक पटक हेर्छु होइन। के हो त रहेछ भन्दाखेरि भनेको त्यो आर्टको कुरा भयो। त त्यो एउटा आर्टले, एउटा स्पेनिस लोकगीतमा प्रयोग भएको आर्टले संसारलाई त्यसरी नेतृत्व गर्न सक्छ अथवा बाँध्न सक्छ भने तपाईँ हामीले लेखेको एउटा हाम्रो जीवन बाँचिरहेको एउटा भुइँ मान्छेको कथाले संसारलाई किन बाँध्न सक्दैन? बाँध्न सक्छ, हिम्मत गर्नुपर्छ। तर पहिल्यै बाँध्न सक्दैन। हामी त यति बेला त माथि नासामा पुगिसक्नुपर्ने, हामीले त यति बेला त ब्ल्याक होल्सको चुनौती दिनुपर्ने भनेर जब हामी यो चाहिँ माथिको भाषा क्या, यो शासकीय भाषा पनि भन्छ यसलाई, यो शासकीय यो भाषा प्रयोग गरेर तल मेहनत गरिरहेका मानिसहरूलाई तपाईँको के भने निरुत्साहित गर्ने जुन काम हुन्छ यसले गलत गरिरहेछ। हिजोदेखि भएको गलतै यही हो होइन। र जगदीशले पनि यहाँ प्रश्न गर्यो नि, यो कसले भन्यो आञ्चलिकता? सिधा कुरा हो, यो आञ्चलिकता भनेको राज्यले भन्यो हो। किनभने तिमीहरूको भाषा चाहिँ छुट्टै हो, तिमीहरूको संस्कृति छुट्टै हो, तिमीहरूको यो छुट्टै हो भनेर त्यो राज्यसँग नजिक भएका टाठाबटाहरूले नै भनिएको हो। र उसलाई त्यो सीमान्तकै रूपमा राखिरहेको हो कि। प्रयत्न चाहिँ तलबाट अहिले स्थानीय तहबाट अथवा आञ्चलिक भनेकै भनौँ अथवा स्थानीय तहबाट अहिले गरिएको चाहिँ प्रयत्न के हो भने हामी पनि सेन्टर हौँ, हामी पनि सेन्टर बन्न सक्छौँ भन्ने गरिएको प्रयत्न यति हो। गरिँदैछ, त्यो मेहनत भइरहेको छ। अब कुमारीजीले भने जस्तो कवितामा होइन, कवितामै हो पछिल्लो समय सबैभन्दा शक्तिशाली ढङ्गले यो स्थानीयता प्रयोग भएर आएको चाहिँ फेरि साँच्चैकै भन्नुहुन्छ नि बिम्बको हिसाबले होइन। उपेनजीले 58 सालमा कविता सङ्ग्रहमा जाँठा भन्ने शब्द प्रयोग गर्यो। जाँठो जिन्दगी के नमिलेको भनेर प्रयोग गरिसकेपछि रोइलो मच्यो एक चरण। काठमाडौँमा पुरै रोइलो मच्यो। यो चाहिँ गाली भयो, अश्लील भयो। अब उपेन्द्र सुब्बा त लिम्बू समुदायको मान्छे, उसको लागि जाँठो शब्द त गाली नै होइन। त्यो त सामान्य जीवनको एउटा प्रक्रिया पद्धतिभित्र चल्ने शब्द हो। अब लेखेको चाहिँ सामान्य आफ्नो जीवन प्रयोगै लेख्या हो।
तर यहाँ चाहिँ गाली भइदियो। त्यो भनेको के हो त भन्दाखेरि स्थानीय स्वादलाई नचिन्दाको कुरा हो त्यो भनेको चाहिँ, होइन? म तपाईँलाई सामान्य हिजोदेखि बहस गरेर लिएको सामान्य उदाहरण दिन्छु। अहिले तपाईँले गरिरहेको के हो त भन्दाखेरि भनेको फुल रस्व लेख्छस् कि दीर्घ लेख्छस्, अथवा दीर्घ चाहिँ दीर्घ चाहिँ शुद्ध, रस्व चाहिँ गलत, बहस यहाँ गराएर व्याकरण पढाइरहनु भएको छ क्या, अनावश्यक व्याकरण। त एउटा राई समुदायमा जानुहोस्, त्यहाँ गएर तपाईँ फुल माग्नुहोस्, रस्वमा मागे पनि दीर्घमा मागे पनि तपाईँलाई डालीको फुल ल्याउदिने टिपेर, होइन? कुरा बुझ्नुभयो नि? त्यहाँदेखि त्यहाँ अन्डा भनेर माग्नुभयो तपाईँले सिधै कुटा खानुहुन्छ, त्यो गाली हुन्छ त्यति। जब तपाईँले कुखुराको साँच्चीकै फुल खान खोज्नुहुन्छ भने चाहिँ तपाईँले डिम्बा भनेर माग्नुपर्छ कि, अनि मात्रै पाउनुहुन्छ। यो हो स्थानीय स्वादको मजा भनेको, स्थानीय लेखनको स्वाद, स्थानीय साहित्यको स्वाद त्यही हो। र यही कुरा हो हामीले अहिलेसम्म प्रयोग गरेर ल्याउँ। यसले चाहिँ नेपाली साहित्यलाई अझ समृद्ध गर्छ, धनी पो बनाउँछ, अगाडि जान। तपाईँ के दिनुहुन्छ त त्यसो भए? ल विश्वले माग्दैछ अरे तपाईँको मौलिक कुरा ल्याउनुहोस् न त भनेर माग्यो भने चाहिँ के दिनुहुन्छ तपाईँ? महाभारतको कथा दिनुहुन्छ नेपाली साहित्यबाट? अहिले इन्डियाले दिइसकेको छ त, हिन्दी साहित्यबाट संसारभर महाभारतको कथा त इस्टाब्लिस छ त। तपाईँले बाँचिरहेको एउटा तपाईँको हामीसँग भएको हाम्रा सांस्कृतिक छटाहरू छन्, जस्तो मुष्ट परम्परा छ हामीसँग। त मुष्ट परम्पराको रिदम दिनुहोस्, त्यसका स्टोरी दिनुहोस्, त्यसका तपाईँको त्यसले समाजलाई बाँधेको प्रक्रिया पद्धतिहरू दिनुहोस् त। संसारको लागि त कति नयाँ हुन्छ। अनि हामीसँग चाहिँ केही चिजै छैन अनि ग्लोबल भन्दै अनि हामी उसको हामी आफै पहिल्यै हामी उपनिवेशमा बस्ने आफै मनोवैज्ञानिक रूपमै कमजोर भएर बसेर अनि कसरी लड्न सकिन्छ, कसरी जान सकिन्छ, होइन? अनि हामी भन्छौँ निश्चयले उहिले ईश्वर मरिसक्यो भन्यो अथवा ईश्वरको मृत्यु भन्यो, त्यता बहस गर्दै बसिरहेछौँ। त हाम्रो जीवन प्रक्रिया पद्धतिमा के छ ईश्वरबारे धारणा हेरौँ न, होइन? त एउटा तपाईँको मुन्दुमी संस्कारमा जानुभयो भने, मुन्दुमी परम्परा बोकेको ठाउँमा जानुभयो भने पछि तेरा मात्रै धर्म हाम्रा पनि धर्म छन् भन्ने अर्थमा मात्रै प्रयोग गरिएका हुन्, होइन? त ईश्वरै नमान्ने एउटा जातिहरू छ त मुन्दुमी, जो संस्कार सभ्यता संस्कृति बाँचेर आएको छ। केही पण्डिताइ गर्नेहरूले माङको अर्थ देउता लायो होला, तर माङको अर्थ देउता हुँदैन। माङको अर्थ त पुर्खा भन्ने हुन्छ, होइन? त पुर्खाहरूलाई सम्मानपूर्वक सम्मान गर्ने एउटा जातिहरू यही मुलुकमा छन् त, जसले हिजोदेखि आफ्नो सभ्यता विकासक्रम गरेर आएको छ त, जसले ईश्वर नमानिकनै आएछ त। थोडा निश्चयले भनेपछि उसले सिक्या हो र होइन नि त? आफ्नो उत्पत्तिकालदेखि उसले त त्यो सभ्यता विकास गरेर आएको। त्यसकारण हामीसँग भएका कुरा चाहिँ पहिले भनेर जाउँ न, अनि कसरी नमान्दो रहेछ विश्वले, कसरी नटिर्दो रहेछ हामीलाई, तर हामीले भन्ने प्रयत्न चाहिँ कति गऱ्यौँ भन्ने महत्त्वपूर्ण कुरा हो, होइन? त्यो भन्ने लाग्छ। र अब अर्को चाहिँ यो सबभन्दा ठुलो कुरो चाहिँ के हो भने यो शब्दको पनि यो खेलबाड हुँदो रहेछ कि। अङ्ग्रेजीमा कोलोक्युल भन्ने शब्द छ नि, होइन? जसले के भन्छ भने यो स्थानीयताको परिभाषा गर्दो रहेछ क्या। त्यो कोलोक्युल भन्ने शब्दले नै परिभाषा के गर्दो रहेछ भने यो लोकालिटी भनेको चाहिँ के हो त भन्दाखेरि भनेको त्यो चाहिँ सामान्य जीवन प्रक्रियामा प्रयोग हुने हो, होइन? त्यो चाहिँ कन्भर्सेसनहरूमा कुराकानीमा प्रयोग हुने हो। तर यो लिटरेसी होइन, लिटरिक होइन, होइन? यो फर्मल भाषा पनि होइन। अब यसको अर्थ के हो त भन्दाखेरि भनेको सामान्य जीवन प्रक्रियाबाटै चलिरहन्छ। जस्तो अब कुमारीजी यहीँ हुनुहुन्छ, कुमारीजी त्यो तर धेरै अब समृद्ध तामाङ भइसक्नुभयो त्यहाँ, त्यसकारण उहाँले पनि तपाईँ भन्नुहुन्छ, बडो आदरार्थी प्रयोग गर्नुहुन्छ। तर आम तामाङ समुदायमा जाने हो भने अथवा यहाँका मातृभाषी अथवा जनजाति समुदायमा कतिपय ठाउँमा के छ भने आमा होस्, बाउ होस्, बाजे होस्, बाबु होस्, साथीको अथवा समान एउटा आदर, समानार्थी रूपमा, होइन, समान आधारको रूपमा गर्ने चलन छ। त्यहाँ तपाईँको तपाईँ भन्ने शब्द कमै प्रयोग हुन्छ, तिमी नै भन्ने चलन छ, होइन? हाम्रै पनि साँच्चीकै टिपिकल भनिएको राई गाउँहरूमा जाने भने आमा बाउसँग सबैसँग साथीभाइको एउटा व्यवहार हुन्छ। तर हामी जब अलि परतिर गएर केही सिकेका जस्ता जान्ने बा ठाउँ भन्ने जस्ताले चाहिँ त्यहाँ हजुरिया शब्दहरू प्रयोग गर्न थाल्यौँ, आइस्यो खाइस्यो भन्न थाल्यौँ, होइन? त्यहाँदेखि नि हामीले लग्यौँ, धेरै कुराहरू लग्यौँ, तर त्यसलाई कति आधुनिक भनेर लगेका शब्दहरूलाई पनि हाम्रा जिब्रोहरूले पनि पचाइदिएका छैनन्, आफ्नै किसिमले प्रयोग गरिदिएका छन्, होइन? संस्कृतको अथवा तत्सम शब्द नियमित भन्ने शब्दलाई हाम्रा आमाहरूले अहिले पनि निम भन्नुहुन्छ, होइन?
मैले फल्ना काम नियम गरिरहेको छु भनेर भन्नुहुन्छ भनेको नियमित गरिरहेको छु भनेको निरन्तर गरिरहेको छु भन्ने हो। तर के भने ती त्यस्ता शब्दहरूलाई पनि हाम्रा प्रयोगहरूले जीवन बाँच्ने तरिकाका प्रयोगहरूले सबभन्दा ठुलो कुरो भूमिका खेल्छ हैन। यही भूमिका खेल्ने प्रक्रिया पद्धति अझ म त के भन्छु भने हाम्रो लोकालिटी अथवा स्थानीयता भनेको चाहिँ त्यो स्थानीयतासँग चाहिँ शब्दको प्रयोग मात्रै होइन, त्यहाँको वाक्य गठन मात्रै होइन अथवा पात्रले भोगेको जीवन मात्रै होइन, त्यहाँको के हो त भन्दा सांस्कृतिक पक्ष, सामाजिक पक्ष, आर्थिक पक्ष, राजनीतिक पक्ष उसले के आवाज उठाइरहेको छ। यो 21औं शताब्दीमा तपाईँ भन्नुहुँदैछ ग्लोबल भिलेज हो कि विश्व नै एउटा सानो गाउँ हो भनेर तपाईँ बडो माथिबाट व्याख्या गरिरहनु भएको छ। तलको मान्छेले चाहिँ के भनिरहेछ हैन, तपाईँले भनेको ग्लोबल भिलेज अथवा तपाईँले भनेको पृथ्वीलाई नै उसले के भन्छ हैन। सूर्यको टुक्रा यसरी फुटेर आयो भनेर तपाईँले विज्ञानबाट भन्नु होला, तलबाट भन्दा उनले मुन्दुमबाट के भन्दैछ पृथ्वीको उत्पत्ति कसरी भयो भनेर, त्यसरी पनि बाँचिरहेको होला नि त मानिस त। त्यसले गर्दाखेरि हामी पहिले हाम्रो समाजप्रति हाम्रो समाजलाई चाहिँ कति पढ्दैछौँ हैन। मैले बार बार भन्ने गर्छु सबभन्दा ठुलो विश्वविद्यालय मानिसको लागि उसको समाज हो। त्यो समाजलाई पढ्न सक्यो भने त्यस पछाडि उसले ज्ञानका अनि क्षितिजहरू चाहिँ उसले खोल्दै जान्छ भन्ने। अहिलेको पछिल्लो समयको मार्लन जेम्स पढ्नु भएको होला, अफ्रिकन राइटर। अहिलेको पछिल्लो समयकै चिमानन्द अदिची पढ्नु भएको होला र मो यान पनि पढ्नु भएको होला। त्यस्तै गरी नो भायोलेट बुलावायो पढ्नु भएको होला। यी लेखकहरूले इन्टरनेसनल इस्यु लेखेका होइनन्। उनीहरू इन्टरनेसनल फेममा आउनको लागि उनीहरूले लेखेको भनेको रुट आफ्नो कल्चर र अफ्रिकन कल्चर, चाइनिज लोक कल्चर लेखेर र मार्केसले एउटा 100 years of solitude भनौँ अथवा नो वान राइट्स टु कलोनियल भन्ने भनौँ अथवा अन्य धेरै छन् उहाँको। ती लेखहरूमा चाहिँ उहाँले त्यहाँको स्थानीयपन, त्यहाँको जीवन पद्धति, उनीहरूले बाँचेको ती भोगाइहरूलाई उजागर गरेर विभिन्न ट्रान्सलेसनको माध्यमबाट इन्टरनेसनल फोरममा गएपछि त्यसले सनसनी मचाएर अनेक पुरस्कारहरू पाएका हुन् र त्यो चाहिँ विश्व साहित्यमा सबैले रुचाएको त्यसकारण पनि हो। संसारमा मेन स्ट्रिम ल्याङ्ग्वेजमा, मेन स्ट्रिम इस्युजमा लेखिरहेका विषयहरू अब ती अलिकति त्योभन्दा पनि डाउन ट्रोडन पिपल, जो चाहिँ भुइँ मान्छेका कथाहरू, राजदाईको भाषामा भन्नुपर्दा भुइँ मान्छेको त्यो सुवास सहितको कुरा मा प्रति नै विशेष इन्ट्रेस्ट भएको समय हो अहिले। त्यसकारण मलाई लाग्छ स्थानीयताले नेपाली साहित्यमा मात्रै होइन विश्व साहित्यमा नै समृद्धि भर्ने काम गर्छ, त्यसले नकी खुम्च्याउने काम। र अर्को कुरा यहाँ भाषाको कुरा पनि आयो होइन। भाषाले चाहिँ हाम्रो प्रयोग भइरहेका भाषाले बिगार्यो नेपाली भाषालाई भन्ने, वास्तवमा यो मानक भाषा भन्ने कुरा कसले ल्यायो भन्ने कुरा बेसी महत्त्वपूर्ण हुन्छ। हामीले बाहिर सतहमा देख्दाखेरि चाहिँ एउटा भाषाको कुरा गर्छौँ, नेपाली भाषा बिगारेर अन्य भाषाहरू ल्याए, अनेक तरिकाले प्रयोग गरे भन्ने। तर मानक भन्ने कुरा छ नि, त्यो अत्यन्त खतरनाक कुरा हो। त्यो कुरा त्यसको हामी जरामा पुग्नुपर्ने हुन्छ र त्यो मानक स्थापना कसरी भयो त वास्तवमा? किन 123वटा भाषा मध्येबाट एउटा भाषा मात्रै हामी प्रयोग गरिरहेका छौँ? त्यसको पछाडिको इतिहास के छ? 200-300 वर्षदेखि हामी किन यसरी एउटा भाषा, एउटा संस्कृति, एउटा धर्म भनेर अगाडि बढिरहेछौँ त? त्यसलाई हामीले हेर्नुपर्छ कि पर्दैन पछाडि फर्केर? र आज एउटा सीमान्तकृत वर्गको आवाज उजागर गर्दाखेरि उसले प्रयोग गर्ने स्थानीय भाषा प्रयोग गर्दाखेरि त्यो टाउको दुखाइ, त्यो माइग्रेन किन? यो चाहिँ मेरो प्रश्न हो सबैलाई। अनि मलाई लाग्छ यो भाषाको प्रयोग, आफ्नो स्थानीय भाषाको प्रयोग आफैमा एउटा स्पेसको खोजी हो, जुन स्पेस उनीहरूबाट लामो समयसम्म खोजियो र अहिले आएर बहुल संस्कृति, बहुल विचार, बहुल भाषा र बहुल केन्द्रको कुरा आउँदाखेरि त्यो कसैले खोजेको स्पेस हो। त्यो स्पेस खोज्नु निकै नै जायज कुरा छ र त्यो आज राइट टाइम हो र त्यो विभिन्न जाति संस्कृतिले त्यो खोजिरहेको अवस्थाहरू त्यो आजको आवश्यकता पनि हो। म महेन्द्र राईजीको कुरामा अलिकति एड्रेस गर्न चाहन्छु। महेन्द्र राईजीले भन्नुभयो किन यो इतिहास लेखिरहेछ भनेको। वास्तवमा इतिहास भनेको ज्यादै नै महत्त्वपूर्ण कुरा हो। आजसम्म हामीले गुमाएको भन्नु नै सीमान्तकृत वर्गले ती पाखामा, ती किनारामा धकिलेकाहरूले गुमाएको भन्नु नै उनीहरूको इतिहास हो। यदि तपाईँ कुरा गर्नुहुन्छ भने महिलाको इतिहासको पनि कुरा गरौँ। महिलाको इतिहासको कुरालाई कसरी ओझेलमा पारियो होइन? त्यसै गरी विभिन्न जाति, धर्म, संस्कृति ओझेलमा पारिए, त्यसकारण उनीहरूको इतिहास आउनु नै आजको आवश्यकता हो। त्यसकारण आज साहित्यकारहरूले
आख्यानको मार्फतबाट अथवा कविताको मार्फतबाट अथवा अन्य विधाको माध्यमबाट जुन कुरा गरिरहनु भएको छ त्यो इतिहासको लेखन अत्यन्त जरुरी हो र माथिबाट हेरिने इतिहास जहिले पनि हेजिमोनाइज्ड हुन्छ, शासकको दृष्टिबाट हेरिन्छ। तर आजको आवश्यकता भनेको बटम टु माथिबाट हेरिने होइन, तलबाट माथि, वास्तवमा तल धरातल के छ त्यहाँबाट हेरिनु जरुरी छ। र आज लेखिरहेका कुराहरू तिनै हुन् र त्यो लेखिन जरुरी छ। अझ यसलाई धेरै विस्तारित गरेर लानु र अन्य धेरै कति छन् यहाँ विषय आउनुपर्ने कुरा, जुन कुरा आउनै सकिरहेको छैन। दाइले भन्नुभयो यो भर्खरै जन्मिने क्रममा छ भन्ने जस्तै हो, यो भर्खरै आउन प्रयत्नरत छ, त्यसकारण त्यो आवश्यकता छ। हाम्रो उदयजीले भन्नुभयो अघि यो सीमान्तकृत अथवा होइन आञ्चलिक अथवा स्थानीयको बिचमा कुन शब्द हुन सक्छ भन्ने कुरा, त्यो बारेमा मैले सोचेको छैन है। सायद स्थानीयता एउटा सुन्दर शब्द हो, त्यसले धेरै कुराहरू लोकल कलरलाई त्यसले समेट्छ, त्यसकारण स्थानीयता मेरो लागि त अहिलेको लागि कम्फर्टेबल छ होइन। अनि राजन दाईको कुरामा पनि राजन दाईले एउटा इक्जाम्पल दिनुभयो, उपेन्द्र सुब्बाको कविता र लगायतका अन्य कविताहरू आजको एकदमै त्यसले धेरै कुरालाई समेट्छ भन्ने मेरो अर्थ के थियो भन्दाखेरि निश्चित रूपमा कविताको आयाम, कविताको लेन्थ अथवा त्यसले समेट्ने कुराहरू अलिकति इकोनोमाइज्ड भएर आउने भएको कारण र आख्यान अथवा कथाहरूले चाहिँ अलिक विस्तृत रूपमा स्थानीयतालाई पस्कन सक्ने कारणले गर्दा मलाई लाग्छ कविताहरूमा चाहिँ स्थानीयताको स्पर्श हुन्छ भने आख्यानमा अलिक विस्तृत रूपमा आउँछ भन्ने मेरो बुझाइ हो। धन्यवाद।